बच्चालाई लिएर गएपछि जसरी लिएर गयो चकलेट र हर्लिक्स खेलायो ललिपप दियो त्यसै नै बच्चालाई लिएर आएर निर्मी बालकको आमाको काखमा छेउमा राखिदिएको भाइ निर्मी बालकको आमाले कति धन्यवाद दिन्थ्यो हैन ल निर्मी बालकको आमा बुवा रात दिन रोएर बस्नु पर्ने अवस्था छ दर्शक बिन नमस्कार म रूपक बासुरी यति बेला तपाईहरु विभिन्न मिडियाबाट यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ निर्भीक तामाङ धरानबाट बिहे खान गएका बिहे भोजमा भन्नुम अथवा इलाम गएका निर्भीक बेपत्ता भएको पनि तीन महिना बितिसक्यो घटना सेल आएको छैन किनकि निर्भीक अझ भेटिएको छैन निर्भीक घटनाले उग्र रूप लिइराखेको छ यति बेला निर्भीकको बाउ पनि बुवा पनि विदेशबाट आएर निर्भीक खोज्नको लागि अनेक दौडाहामा हिँडिराखेको छन् र हामी यो विषयमा फेरि गणेश बज्राचार्यसँग कुराकानी गर्नेछौँ तपाईँलाई नमस्कार स्वागत छ हाम्रो सम्पूर्ण मिडियामा सम्पूर्ण मिडियालाई धन्यवाद सन्चो हुनुहुन्छ नि एकदम सन्चो छु दिन रात निर्भीक निर्भीक भनेर अगाडि बढिराख्नु भएको छ प्राणभन्दा प्यारो मान्नु भएको छ निर्भीक एउटा सानो बाबुलाई है तपाईँले यो त नेपालीको कर्तव्य हो आफ्नै बालबच्चा जस्तै हामीले सोध्नुपर्छ आज एउटा निर्भीक बालक हराएको छ होइन उसको आमा बुवालाई कति चिन्ता पीड छ भने हामी पनि एउटा मानवताको नाताले हाम्रो पनि बच्चै हराएको सम्झेर चाहिँ उहाँको खोजी निजी चाहिँ हामी गर्नुपर्छ र जसले पनि लगेको छ त्यो निर्भीक बालकलाई चाहिँ चाँडै घर ल्याइदियो भनेर चाहिँ हामीले चाहिँ मिडिया मार्फत चाहिँ यो जानकारी गराउनै पर्छ अभियन्ताको पनि कर्तव्य धर्म हो यो अनुरोध गर्दछु एकदम 100% बिल्कुल अनुरोध गर्दछु तपाईँको अनुरोध अहिलेसम्म ती अपराधीहरूले को हो न अपराधी हामीलाई थाहा छैन अझ सुनेनन् के भन्न चाहनुहुन्छ ती अपराधीहरूले सोझा साझा नेपाली जनता आमा बुवाको आवाज चाहिँ त्यो अपराधीको कानमा चाहिँ पुगेन पुग्न त पुगेको छ कि अब भगवान् जाने अब पुगेको भए त एउटा मानवताको हिसाबले चाहिँ निर्भीक बालकलाई चाहिँ घर फर्काइदिनु पर्ने त जिम्मेवारी उनीहरूको पनि त हो नि उनीहरूको नि त भोलि बालबच्चा हराउला आज एउटा आमाको कोख काख रितेको छ एउटा बाउको होइन छोरा हराएको छ भने भोलि त्यो अपहरणकारीको पनि त बालबच्चा हराउला छोराछोरी हराउला त्यतिखेर उनीहरूको मनमा के हुन्छ होला भन्नुहोस् त हजुर यो त उनीहरूले पनि सोध्नुपर्ने हो नि त तपाईँले केही समय अगाडि काइली मम्मीलाई दोष लाउनु भएको थियो हजुर तपाईँले मात्र होइन लाखौँ लाख नेपाली दर्शक नेपाली नागरिकले दोष लगाएको कुरा हामीलाई थाहा छ हजुर अदालतले पनि छोड्यो हिरासतमा 30 दिनमा 20,000 धरौटीमा छोड्यो काइली मम्मी यति बेला मिडियामा आएर पहिला त नबोल्ने भन्नुभएको थियो अहिले मिडियामा आएर केही कुराहरू राख्नु भइराखेको छ हजुर तपाईँले उहाँलाई दोष लाउँदाखेरि अलिकति विचार गर्नु पर्थेन होइन मैले दोष लगाएको होइन उहाँ आफै स्वयं दोषी हुनुहुन्छ उहाँलाई दोष लगाएर मैले लगाएर उहाँ काइली मम्मी दोषी अपराधी हुँदैन किनभने उहाँले गल्ती गरेको छ तपाईँलाई थाहै भएको कुरा होला जब निर्भीक बालकलाई लगेको मात्र हो भने ल्याउनु पनि त मात्र हो नि भनेर त घरमा ल्याउनु पर्ने जिम्मेवारी त काइली मम्मीको हो नि त त्यो विचार गर्नु पर्दैन काइली मम्मीले अरूको बच्चालाई लिएर गएपछि जसरी लिएर गयो चकलेट र हर्लिक्स खेलायो ललिपप दियो त्यसै नै बच्चालाई लिएर आएर निर्भीक बालकको आमाको काखमा छेउमा राखिदिएको भाइ निर्भीक बालकको आमाले कति धन्यवाद दिन्थ्यो होइन ल त्यो त पर्थ्यो कि तपाईँले नि पर्थ्यो मैले नि पर्थ्यो सबले कसैको सामान लैसकेपछि फिर्ता सकुशल ल्याउन पर्थ्यो जसरी ल्यायो त्यसै गरी ल्याउनु भएन किन ल्याउनु भएन भनेर चाहिँ खोजी नीति तपाईँले कहिले गर्नु भएन काइली मम्मीप्रति कहिले तपाईँ श्रद्धा भावले हेर्नु भएन माया लाग्दैन तपाईँलाई एउटा बुढी मान्छेको बिचरा गाउँको सोझो साझा जस्तै देखिन्छ उहाँको बोलीचाली अलिकता तपाईँको अब यसो विचार गर्नुहोस् न काइली यहाँ सुन्नुहोस् काइली मम्मीले पनि त त्यो निर्भीक बालक हराएपछि उसको आमा बुवालाई कति चिन्ता पिर पर्छ कति दुःख कष्ट हुन्छ भनेर त्यो विचार काइली मम्मीले गर्नु पर्दैन थियो के काइली मम्मीले नलगेर अर्कै मान्छेले लगेको हो त चक्लेट र हर्लिक्स किन्नुको लागि हाँ उसको मम्मीले त नलैजाऊ मेरो छोरा अन्जान ठाउँ छ बाटोघाटो थाहा छैन ऊ यत्तिकै आउनु सक्दैन
तलमाथि हुन्छ हराउला भनेर त जानकारी दिँदा दिँदा पनि जबरजस्ती लिएर जाने अनि हर्लिक्स र चकलेट दिएपछि चाहिँ अनि बाटैमा छोडेर आउने घरमा यो यस्तो पनि पारो हो। आज निर्भीक बालकका आमा बुवा रात दिन रोएर बस्नुपर्ने अवस्था छ। तीन करोड नेपाली जनताहरू निर्भीक बालक गयो त कहाँ गयो कता हरायो भनेर रोइरहेछ चिन्तामा डुबिरहेछ। उहाँ मैले भन्न खोजेको काइन्डली मम्मी निर्भीकको अब निर्भीकलाई लिएर जाने मम्मी अलिकति बिमारी हुनुहुन्थ्यो कि अलिकति उहाँलाई सन्चो छैन थिएन कि यी कुरा चाहिँ तपाईँले कहिले ख्याल गर्नु भएन। अब उहाँ बिमारी हुनुभएको भए जस्तो लिएर गयो ल्याउँदा लाँदा ओर्दा कहिले काहीँ बिर्सिने त्यस्तो समस्या थियो कि? ठिक छ, तर बिर्सिने समस्या थियो भने त्यो तिनवटा बच्चा चाहिँ सकुशल घर आउने अनि निर्भीक बालक चाहिँ नआउने अनि यो पनि कहीँ हुन्छ त? हो यो बुझ्नु पर्यो नि त। दुईवटा बच्चा गयो एउटा कहाँ गयो भन्ने कुरा भयो कि अब त्यहाँ भयो भन्ने कुरा हो। अब त्यहाँ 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 के भयो भन्ने कुरो त अब निर्भीकको त्यो काइन्डली मम्मीलाई त थाहा छैन नि त भन्ने हो। त्यही कुरा कि निर्भीकको हराउनेमा चाहिँ काइन्डली मम्मीको हात छ कि कुनै मान्छेसँग कुराकानीमा चाहिँ लगेको अरूले लगेको देखेर पनि काइन्डली मम्मीलाई याद नभएको हो कि अरूको साथमा बोकेर लिएर जाँदा पनि काइन्डली मम्मीलाई त्यो बिमारी भएको अनुसारले चाहिँ दिमागमा चाहिँ त्यो निर्भीक बालकलाई अरूले लगिरहेछ भनेर याद नभएर त्यतिकै लुर लुर फर्केर आएको कि तपाईँले भनेको अनुसारले है यो बिमारी यदि थियो भने भुल्ने बानी थियो भने त्यो निर्भीक बालकलाई काइन्डली मम्मीकै अगाडिबाट नि कुनै व्यक्तिले अन्जान व्यक्तिले बोकेर लगिरहेको चाहिँ यादै नभइकन बिर्सिएर घरमा लुकुलुकु आएको हो त्यो पनि त हुनु सक्छ नि तपाईँले भनेको अनुसारले। अब यसको त जिम्मेवारी त सबै काइन्डली मम्मीले लिनुपर्छ किनभने अरू बच्चाहरू चाहिँ उनीहरूको बच्चाहरू चाहिँ सकुशल चाहिँ घरमा आउने अनि एउटा धरानमा जन्मेको बच्चा चाहिँ मामा घरमा बिहा भोजमा खान आएको बच्चा चाहिँ बिहाको भोलिपल्ट नि चक्लेट किन्न खाने बानामा चाहिँ चक्लेट पनि गायब निर्भीक बच्चा पनि गायब यो पनि कहीँ हुन्छ? हुन त हुँदैन, त्यो बिल्कुल हुँदैन। अनि अनि आज निर्भीक बालकको आमा कति रुइरहेछ हेर्नु, उसको सानो सानो दुईवटा बहिनी छ जम्लिया बहिनी छ दादा खोइ भनेर त्यो नाबालक बहिनीहरूले बोलाइरहेछ निर्भीक दादा दादा भनेर। आज त्यो नाबालक तीन वर्षको त्यो गुडिया नानीहरूले आफ्नो दादालाई बोलाउँदाखेरि आज ती निर्भीक बालकको आत्मा कति मन कति रुइरहेको होला। पाउनुहोस् दर्शकबिन, निर्भीकको हजुरबाबा काठमाडौँ आउँदैछन् नि यतै। ओहो, यो त खुसीको कुरा हो। धामी झाँक्रीलाई देखाउन कोही कोहीले आशा देखाइदिनु भएको छ, निर्भीक भेटिन्छ, कपडा लिएर आउनुहुन्छ या ल्याउनुहुन्न त्यो त हेर्न बाँकी छ। अनि बुबा आमा इलामतिर निर्भीकको लागि खोज्न जानुभएको छ अरे, इलाम प्रहरीले काइन्डली मम्मीलाई किन छोड्यो 30 दिनमा भन्ने कुरामा उहाँहरूको निर्भीकको बुवा मम्मी चित्त बुझाएको छैन नि अदालतले यसरी छोड्दाखेरि लगेको मान्छेले नल्याइदिइसकेपछि दोषी त उहाँ हुनुपर्छ नि भन्ने कुरो हामीले भित्रभित्र सुनेका छौँ। के भन्न चाहनुहुन्छ? अब त यो घटनाले अब चाहिँ केही उग्रो रूप लिएर जस्तो लाग्यो, अब अत्तो पत्तो छिटो पाइन्छ जस्तो लाग्छ तपाईँलाई? हजुर बाउ यता काठमाडौँ खोज्न नि आउँदैछन्, हजुर बुवा आमा इलामतिर नि जाँदैछन्। हो यो त जानुपर्छ, यो त काम त गर्नु पर्थ्यो, पहिल्यै गर्नु पर्थ्यो, ढिला भयो। तर ढिला भए पनि अब इलाममा चाहिँ आमा बुवा नै निर्भीकको आमा बुवा आएर चाहिँ त्यो काइन्डली मम्मीलाई चाहिँ किन छोड्यो भनेर चाहिँ जुन एउटा चाहिँ त्यो चित्त नबुझेर चाहिँ अब निर्भीक बालक चाहिँ कहाँ छ के छ त्यसको पत्ता लगाउनुलाई पनि मामाको घर आउँदैछ त यो खुसीको कुरा हो नि, आउनै पर्छ। आफ्नो सन्तान गुमेको छ यार, आफ्नो जन्म दिएको छोरा गुमेको छ यार, एउटा बहिनीले जम्लिया बहिनीले आफ्नो दाई गुमाएको छ यार, यो त उहाँको आमा बुवाको त कर्तव्य आउनै पर्छ। किन कानुनले चाहिँ काइन्डली मम्मीलाई छोड्यो 20,000 ढलटीमा? अब त बच्चा हरायो भेटिनुपर्छ, सरकारले राज्यले खोजिराखेको छ, माइती घर दुश्मनी भएन अब के दुश्मनी हुन्छ? सबै जेल गइसक्यो, अब होइन अनुसन्धान भनेर लयलय छ प्रहरीले पाएको छन्, आखिर निर्भीक उनीहरूले निर्भीक बालकको सत्य तथ्य के हो त, कसरी हरायो त, कसरी लग्यो त, कुनै कुनै मान्छेले त देखेको होला नि त यार, 11 घर दुरी छ, आफन्त आफन्त छ भने, त्यहाँ कुनै पराय मान्छे छैन भने, कुनै आफन्त मान्छेले त बोकेर लिएर गएको छ निर्भीक बालकलाई, कसैले त भन्नु पर्यो, झाँक्रीले वन झाँक्रीले पनि लिएर जान्छ भनेको छन्, वन झाँक्रीले लय देख्ने गरी लान्छ होला त, यो चाहिँ तपाईँलाई के लाग्छ ल भन्नुहोस्, यसको बारेमा भन्नुहोस्। खालि कसले देख्छ देख्यो मात्र कुरो नगर्नु ल, वन झाँक्रीले लय देख्छ कि देख्दैन यसको बारेमा तपाईँलाई? अहिलेको 21 शताब्दीमा पनि वन झाँक्रीले लान्छ भने विश्वास छ? कुन ठाउँमा लग्यो त, लग्यो त लग्यो, कुन ठाउँमा लग्यो,
विश्वास त गर्नु पर्यो भने के भगवान्ले लग्यो भनेर अब भगवान्ले विश्वास गरेर बस्ने त ल म भन्छु भगवान्ले लग्यो रे अब तपाईँ चुप लागेर बस्नुहुन्छ त मन्त्र पढाउँदै छन् कि सिकाउँदै छन् कि कसले मन्त्र पढाउँदैछ कसले सिकाउँदैछ झाँक्रीले वन झाँक्री कहाँ लगेर चाहिँ कि पताल मुनि लगाएर गरिरहेछ कि आकाश माथि गरेर मन्त्र सिकाइरहेछ कि जङ्गल जङ्गल त छँदै छैन के जङ्गल हुन्छ भुत्र हुन्छ जङ्गल जङ्गल त छैन त्यहाँ नेपालमा त्यहीँ राखेर सिकाउँछ त अन्त टाढा टाढा जङ्गल छैन नेपाल तपाईँको यो यो तपाईँले को कस्तो कुरो गर्नुभएको कुन जङ्गलको हाम्रो दोस्रो धन देश होइन ब्राजिल पछिको ए त्यसो भए तपाईँको नेपालमा त्यो वन झाँक्रीले ठाउँ नपाएर वन जङ्गल नपाएर अब त्यो के अरे हप्सी भएको देशमा ब्राजिलमा लगेर चाहिँ मन्त्र सिकाइरहेको भन्नु लाग्नु भएको होइन तपाईँको दोस्रो देश हाम्रो जल सम्पदाको भनेपछि अब यहाँ जङ्गल नि तपाईँको आँखा फुटेको छ क्या तपाईँको आँखा पनि फुटेको छ कान पनि भइरहेको छ भएको जङ्गल त सबै भ्रष्टाचार नेता अपराधीहरूले त ध्वस्त बनाइसक्यो सबै बेचेर खाइसकेछ राजन दोस्तो होइन तपाईँ सरासर त्यो अरूलाई अपराधी मात्र नभन्नुहोस् ल अब अब निर्भीक घटनामा कसरी अघि बढ्नुहुन्छ तपाईँ चाहिँ अब कसरी अघि बढ्नु त्यो पुलिस प्रशासनबाट अब अनुसन्धानबाट अघि बढ्छ अब यहाँ माते झाँक्री त सबै त झुटो भनेर त प्रमाणित भइसक्यो नि त झुटो भन्ने लाग्यो लागेन त अब खोइ भेटेन आजसम्म खोइ माते झाँक्री त जति पनि उफ्रिरहेको थियो जति पनि ढ्याङ्ग्रो स्याङ्ग्रो बजाएर थियो घन्टी सन्टी बजाइरहेको थियो पानीमा दियो बालेर हेरिरहेको थियो आज त त्यो त सबै झुटा साबित भयो आज खोइ त पत्ता लगाएको त कहाँ छ त खोइ त यति तिन महिना बित्दा पनि निर्विवादको एउटा केही अत्तो पत्तो जानकारी छैन थाहा छैन प्रमाण भेटाउनु छैन तपाईँले धामी झाँक्री माता माते भनेर गाली गरेर अब झुटो भनिराख्दाखेरि राज्यले चाहिँ के गर्यो त त्यसो भए के पत्ता लगायो राज्यले त खोजिरहेछ अनुसन्धान गरिरहेछ नि कानुन घात लामो हुन्छ खोजिरहेछ खोइ त एउटा सुगामा हरियो कलरको छ भनेर एउटा मातेले भन्ने यो ढोङ्गी मातेले भन्थ्यो त अहिलेसम्म काठमाडौँमै बसिरहेछ त त्यहाँ मिडियामा आएर त खोइ निर्भीको त कुरै अत्तो पत्तै गर्दैन त त्यस्तो पनि झुटो कुरा बोलेर लाज शरम पचाएर त अहिले मिडियामा बस्यो अहिले इन्डियामा हुनुपर्ने होइन त्यो हरियो घरमा बस्ने इन्डियाको दिल्लीमा छ भनेर त त्यत्रो मेडियाको अगाडि झुटो बोल्ने आज त्यो माते कहाँ छ त आज काठमाडौँमा छैन 13 गते मेरो पूजा योग्य सिधेर म इन्डिया जान्छु भन्ने व्यक्ति अहिलेसम्म पनि यहाँ काठमाडौँमै रहेछ आज कति गते 23 गते भइसक्यो 10 दिन ग्यापमा पनि आज काठमाडौँमा बसेर चाहिँ नौटङ्गी गरिराख्ने के मुखले बोलेको थियो आज त्यस्तो मातेहरूको विश्वास गर्छ अब कसैले हाँ एउटाको निर्वी बालक हराएको छ एउटा आमा बुवाको घाउमा चाहिँ नुन खोर्सानी छर्ने काम गर्ने त्यत्रा बुढी भएको आइमेले मातेले त्यस्तो झुटो कुरा बोल्नु लाजशरम छैन तपाईँहरूलाई गाली नगर्नुहोस् किन गाली गर्दिन गाली गलुज गर्नु पाइने मार जे पाइ त्यही बोल्नुहुन्छ गाली गलुज गर्न पाउँदैन किन के गाली गर्ने सत्य कुरा बोल्नुलाई के डराउनु पर्छ हामी उनीहरू जस्तै ढोङ्गी माथि हो र हामीहरू हाम्रो अन्तर्वार्ताको नियमै सभ्य र शिष्ट भाषामा तपाईँले आफ्नो उत्तर राख्नुपर्छ हामीले सोधेका क्वेसन उत्तर होइन कि गलत भयो भने झुटो ठड्यो भने म सजाय भोग्नु तयार छु भनेर त्यो मातेले भनेको कुरा तपाईँलाई याद छ कि छैन तपाईँले सजाय के दिन सक्नु मैले दिन कानुनले दिन्छ अदालतले जनताको अगाडि आएर मेडियामा आएर माफी माग्नु पर्यो उसको आमा बुवाको अगाडि निर्मुख बालकको अगाडि तपाईँहरूले यसरी कराइदिएको कारण उहाँले खुट्टा हटाउनु पऱ्यो कि पछि पर्नु सर्नु पऱ्यो किनभने मेरो छोरा जस्तै थियो छोरा जस्तै हो मैले खोज्दाखेरि के हुन्थ्यो त मलाई किन गाली आयो भन्न थाल्यो कि उहाँले सबै नेपाली जनतालाई थाहा छ यो माते झाँक्री भनेको सबै ढोङ्गी हो गाली होइन सत्य कुरा बोल्नुपर्छ हामीले आज हामी पनि अन्धविश्वासमा लागेर आफ्नो बालबच्चालाई गुमाउने पर्ने अवस्था छ आज हेर्नुहोस् त चिनो देखाउँछ हात देखाउँछ अक्षता हेर्छ अक्षता फ्याँक्छ दियो कलश बाल्छ नेपालबाट हराएपछि कि नेपालमा कि इन्डियामा हुन्छ त्यो त सबैले थाहा भएकै कुरो भएको कुरो भन्न पाइँदैन इन्डियामा छ तर कुन ठाउँमा छ त्यो कसैले पत्ता लाउन सकेन पत्ता लाउन सकेन भनेको नेपाल राज्यको सरकारको प्रहरी प्रशासनको काम हो खास भन्ने पुलिस प्रशासनको काम हो पत्ता लगाउँछ जानकारी गराउँछ खोजी निजी गर्छ भने तपाईँ माते झाँक्रीको किन विश्वास गर्नुहुन्छ त अनि यस्तो माते झाँक्रीले मिडियामा आएर किन झुट बोल्छ त हाँ अलिकति लाज लाग्दैन आज दिन पुरा भयो नि त हामीले त्यत्रो दिनसम्म त 6 दिनसम्म त पर्खेर बस्यो नि आज खोइ त यो विश्वासमा चले संसार हो अनि खोज्नु जानु पर्दैन त इन्डिया गर्नु पर्दैन जब मुखले भनेपछि इन्डिया जाने भने 72 सालमा भुइँचालो आयो मान्छे मर्यो त तपाईँ घरमै सुते होइन त भुइँचालो आउँदा म मर्छु भनेर तपाईँ चौरमै सुतिरहेको छ अहिलेसम्म विश्वास गर्ने हो हामी
विश्वास चले संसार छ ए 72 सालमा भूकम्प आउँछ भनेर मातेले भनेको थियो तपाईलाई तपाईले कुरो बुझ्नु भएन मेरो मतलब 72 सालमा भुइँचालो आएर मान्छे मर्दाखेरि घरहरू भत्किँदा चौरमा सुत्न थाले नि त धनी पनि अरबपति पनि तर फेरि भुइँचालो अब नआउला कि भनेर उनीहरू आशले अहिले बिल्डिङ ठुला ठुला बिल्डिङ बनाउन थाले बिल्डिङमा सुत्न थाले भन्न खोजेको कि तपाईँ पनि चौरमा सुत्दै थियो होला नि अनि यसमा माथि झाँक्रीको के भूमिका रह्यो त भन्नु नि त विश्वास त गर्न अनि माथि झाँक्रीलाई विश्वास गर्नु त अब 72 सालमा भूकम्प आयो चौरमा धनी मनी गरी सबै सुत्यो भन्दाखेरि अब चाहिँ माथिलाई चाहिँ पूजा गर्नु जानु पर्यो धामी झाँक्रीलाई पूजा गर्नु जानु पर्यो अनि तपाईँले के योगदान छ त माते झाँक्रीको के योगदान छ भने क्या मैले माते झाँक्रीको मात्र कुरो नगर्नुहोस् राज्यलाई पत्तै राख्दा चाहिँ आजसम्म किन पत्ता लाउन सकेन होला त त्यसो भए फ्याट्टै भेटिन पर्थ्यो नि त निर्भीक त्यसो भएर त्यही त राज्यले पत्ता लगाउन सकेन भने त राज्यलाई दबाब दिने तपाईँको पनि त चौथो अङ्क मिडिया कर्मीको पनि त जिम्मेवारी हो नि त निर्भीकबाट किन फेला परेन भने त राज्यलाई तपाईँले औँला उठाउनु पर्यो नि त तिन महिनासम्म पनि एउटा मामाको घरबाट इलामबाट बिहा भोजमा खान गएको ती निर्भीक बालक 5 वर्षका बच्चा हरा आज 3 महिनासम्म पनि पुलिसले पत्तो पत्तो लगाउन सकेको छैन यो के कारण हो त हानेर तपाईलाई यो बाण हानेर यता राज्यपटलाई सुनाको हामीले हाम्रो यो बोली राज्यलाई पनि बाण हो नि यस्तो ढोङ्गी माते झाँक्रीलाई बरु बाण हानेर हान्नु न सिधै ढाल्दिनु न तपाईँको शक्ति छ भने मिडियाको पनि त शक्ति छ नि हान्नु न झुटो बोले यस्तो माते झाँक्रीको अरूको जिन्दगीमाथि खेलबार गर्ने लुट्ने जानेको छ यस्तो पनि ढोङ्गी गर्नुहुन्छ तब कराइराख्नुहोस् किन कराउँदिन रिस उठेन माता झाँक्रीलाई नकराउनुहोस् भन्दैछु त अब किन मिडियामा आएर बोल्छ के हामी अभियन्ता के निर्भीकबाट हामी ल्याइदिन्छौँ खोजिन्छौँ यो दिशा छ उता पूर्व पश्चिम उत्तर दक्षिण नेपाल इन्डिया छ भनेर हामीले कहिले भनेको छु त्यस्तो झुटो कुरा बोल्नुहुन्छ के मैले झुटो कुरा बोलेँ भने मैले पुरा गर्नु पर्दैन नखोजेर ल्याएँ भने म दण्ड सजाय भोग्नु तयार छु भनेर बोल्यो भने भोलि मलाई जनताले के बाँकी राख्छ हँ त्यसको आमा बुवालाई कति आश लागेको छ त्यसको हजुरबालाई कति आश लागेको छ निर्भीक आमा बुवालाई आज निराश भएर बस्नु परेन त खोइ त्यो माते भन्ने त्यो जानकारी गराउने मान्छे निर्भीक बालकलाई लिएर आउँछु भन्ने आज त महिना दिन बित्नु लागेछ कुन कुनामा दुलोमा लुकिरहेछ खोज्न जानुहोस् त्यो मातेलाई अगाडि उभाउनुहोस् मेडियामा उभएर निर्भीकको आमा बुवालाई ल्याएर त्यो मातेको घरमा लगाएर त्यसलाई सोध्नुहोस् कति चिचा कति घोक्रो सुकाइरह तपाईँ निर्भीकको बुवा मम्मीलाई तान्त्रिक जोगी गुरुहरूले धामी झाँक्रीहरूले कपडा लिएर आउनु भनेको थिए अहिलेसम्म आएको छैन नि त कपडा चाहिन्छ के पुलिसले त कुकुर लगाएर ऊ निर्भीकको कपडा सुँगेको भिडियो आएको थियो भने उनीहरूको पनि एउटा विधि हुन्छ पानीमा पादेको जस्तो कुरा नगर्नुहोस् तपाईँ चुप लाग्नुहोस् त्यो पानीमा पादेको जस्तो कुरा त्यो निर्भीक बालक उसको मात्रै छोरा होइन हाम्रो पनि छोरा हो हाम्रो पनि भतिजा हो हामीलाई पनि माया लाग्छ आज यस्तो झाँक्री मातेले वाइयत कुरा गरेर झुटो आश्वासन दिएर त्यो आमा बुवालाई चाहिँ दुःखी पीडित बनाउने कुरा कसले अधिकार दियो हँ चाहिने कुरा गर्नुपर्छ आफूले जे जानेछ त्यही बोल्नुपर्छ जति शक्ति छ त्यति काम गर्नुपर्छ भगवान् भन्ने कसैले पनि चेष्टा नगरोस् आज त्यसको नतिजा हेर्नुहोस् त सबैले माते झाँक्रीलाई विश्वास गरेर कति टाइम वेस्ट गर्यो आज कुनै माते झाँक्रीले पत्ता लगायो हँ आज माते झाँक्रीको लैलैमा नलागेको भए आज निर्भीक बालक फेला परिसक्थ्यो होला यसको दोषी त माते झाँक्री पनि हो हुन्छ किन होइन त किन किन त्यत्रो महिना महिनासम्म पछि पछि लगायो त माते झाँक्रीले हँ फेला पार्ने नङमा हेर्ने अरे पानीमा हेर्ने अरे के अरे आगोमा हेर्ने अरे कपडामा हेर्ने अरे हँ अक्षतामा हेर्ने अरे हँ घन्टी हँ ढ्याङ्ग्रो सबै फुक्यो त सबै बजायो त खोइ त कसले खुल्कायो त हँ कसैले खुल्कायो यसो सबैको दोष भयो नि कसैले भेटा छैन नि हामी त खोज्दैछौँ हामीले फेला परोस् भने त हामी त खोज्ने अभियान त अहिले पनि गरिरहेको छौँ नि तपाईँहरूले पनि त मिडियाहरूले खोजी अगाडि बढाइरहेको छैन हामीले त यो भनेको थिएन नि त लिएर आइदिन्छु भनेर पशुपतिमा गएको नि त्यति अरू कुन ठाउँमा जानुभयो खोज्नु जहाँ गए पनि हामी पशुमा तपाईँ पनि त गएको नि त पशुपतिमा त्यति त तपाईँ भक्तपुर जानु भएन गयो त्यति अनि ललितपुर जानु भएन अनि हामी योभन्दा बाहेक अरू कहाँ जानु सक्छु त होइन हामीले आफ्नो ठाउँबाट खोजी निजी गरेँ हामीले फेला पार्नु सकेन अरू यस्तै त ढोङ्गी यस्तै त नौटङ्गी हामीले गरेन नि त आज कुनै आमा बुवाको निर्भीकको आमा बुवाकोलाई त चित्त दुखाउने काम गरिन त आज निर्भीकको आमा बुवा हेर्नुहोस् निर्भीकको आमा बुवा आज हामी जस्तो अभियन्ताप्रति गर्व गर्छ खुसी गर्छ उसले पनि निर्भीक आफ्नै छोरा जस्तो सम्झेर यतिको खोजी निजी चाहिँ अगाडि बढाउँदै अगाडि खोज्दै गरेर काम गरेको छ भनेर चाहिँ विश्वास छ तर हामी ढोङ्गी अरू यस्तै धामी झाँक्री जस्तै होइन क्या एउटा कुरा भनौँ तपाईँले बार बार पटक पटक धामी झाँक्री माता पिता भनेर कराइराख्दाखेरि राज्यले के हेरिराखेको छ त त्यसो भए राज्यले आफ्नो काम गरिरहेछ राज्यले दिएको छ त सबैलाई आफ्नो अधिकार दिएको छ आफ्नो तरिकाले उनीहरूले गरिहाल्छन् उनीहरूको पनि बाँच्ने अधिकार हुन्छ उनीहरूले पनि खोजी तलासी गर्दै गर्दाखेरि उनीहरूले जे देख्यो जे सोच्यो त्यही बोल्या त हो नि तपाईँले जे आयो त्यही सोचेर बोल्या त हो नि मनबाट यसको उत्तर दिनु किन चुप्पो परे तपाईँको कुरा पनि मलाई अचम्म लाग्छ
अब जे गर्दा पनि पुलिस प्रशासनबाट आफ्नो काम गरिरहेछ, अगाडि बढाइरहेछ। आजसम्म पनि खोज तलाश गर्दा पनि फेला परेको छैन। कस्तो दानवको हातमा परेछ त्यो निर्वाचित बल्ल तपाईँ कुरो ठाउँमा ल्याउनु भयो। अनि यस्तो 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 हुँदाखेरि पनि अनि मातेले चाहिँ किन झाँक्रीले चाहिँ नौटङ्की गर्ने त? खेला पारेर म ल्याइदिन्छु, म भेटाएर ल्याइदिन्छु भनेर झुटो आश्वासन किन दिएको त? हामीलाई चाहिँ लाग्छ दर्शकबिन, हामीले माता पिता धामी झाँक्री अभियन्ता सबका कुराहरू विचार राख्यौँ, राज्यको पनि, राज्यले पनि के गरिराखेको छ हेरौँ। पटक पटक धेरैलाई समातेर अनुसन्धान पनि गरेको छ। तर मलाई चाहिँ लाग्छ अब हामीले सोच्नुपर्ने कुरा केमा गयो भने एउटा वन झाँक्रीले लग्यो, मन्त्र सिकाइरह होला, पछि लिएर आइदिएला फर्किएला, अथवा यो अपहरण गरेको हराएको इन्डियामा अथवा नेपालमा छ भने प्रहरीले पत्ता लगाइसक्थ्यो। यसमा केही न केही हामीले बुझ्दा हुन्छ। यहाँ ठुलो अब यो रहस्य बाहिर सार्वजनिक भएको छैन कि तपाईँको बच्चा बेपत्ता त बेपत्ता, यो अरू कुरो नगरौँ, बाँकी कुरो फेरि अर्को दिनमा उहाँको बुवा आमाले के गर्छन् त्यसपछि कुरो गरौँला। तपाईँलाई धेरै धेरै धन्यवाद। रिस आक्रोशलाई अलिकता कन्ट्रोल गर्ने बानी राख्नुहोस्। मैले के भन्नु हो र, जति धेरै बोल्यो त्यति धेरै गल्ती हुन्छ भन्छन्, बुद्धको उपदेश हो यो है। त्यही भएर म चाहिँ धेरै केही बोल्न चाहिनँ। नमस्ते सबैजनालाई। यो भिडियो कस्तो लाग्यो, सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला भन्दा अहिलेको लागि हामी बिदा हुन चाहन्छौँ है। ल, किन मुसुक्क मुस्कुराएको? तपाईँको आँखा पुरिया छ भन्नु।